आजको एक्सेल टिप्सको भिडियोमा म हजुरहरूलाई गोल सिकको बारेमा भन्ने गइरहेको छु। के हो गोल सिक भनेको? यसलाई हामी कसरी युज गर्न सकिन्छ? त्यसको लागि चाहिँ मैले एउटा एक्जाम्पल लिएँ। त्यो एक्जाम्पलमा चाहिँ राम भन्ने स्टुडेन्ट रहेछ, उसको मार्कसिट यो हो र साइन्समा 45, म्याथमा 33, उसको टोटल मार्क्स भनेको 230, यो सबै सम गर्ने र टोटल पर्सेन्टेज भनेको चाहिँ 57.5, मार्क्स अब्टेन डिभाइडेड बाई फुल मार्क्स इन्टु 100%। अब चाहिँ मलाई के चाहियो भन्दाखेरि रामले म्याथमा कति मार्क्स हाने भने चाहिँ उसको टोटल मार्क्स चाहिँ 250 हुन्छ। मलाई त्यो चाहियो क्या। अब यसलाई गर्ने तरिका धेरै छन्। मैले चाहिँ गोल सिकबाट देखाउन चाहेँ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि सुरुमा डेटा भन्नेमा जाने, व्हाट इफ एनालाइसिस भन्ने छ यहाँ। त्यहाँ क्लिक गर्ने, गोल सिकमा जाने। अब सेट सेल टु भ्यालु बाई चेन्जिङ सेल भन्ने छ। सेट सेलमा चाहिँ के राख्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो कुन सेलमा चाहिँ फर्मुला छ हो। अहिलेको लागि हाम्रो टोटल भनेको यो एक्स 50 मा छ भने चाहिँ यो सिलेक्ट गर्ने। हाम्रो यही सेलमा फर्मुला छ नि त र टु भ्यालु भनेको हामीलाई कति कति चाहिने हो भन्दाखेरि 250 चाहिने हो अहिलेको लागि। बाई चेन्जिङ सेल कुन सेल चाहिँ चेन्ज गर्ने त भन्दाखेरि यो म्याथको सेल यहाँ क्लिक गर्ने र ओके गऱ्यो भने के आयो त हाम्रो म्याथमा 53 आयो भने चाहिँ उसको टोटल मार्क्स 250 हुने रहेछ। इजी हो। अब यही काम पर्सेन्टेजमा पनि गरौँ। हाम्रो उसको म्याथमा कति मार्क्स आयो भने चाहिँ उसको ओभरअल पर्सेन्टेज चाहिँ मानौँ 70% आउँछ हो। त्यो चाहियो मलाई। कसरी गर्ने? व्हाट इफ एनालाइसिसमा जाने, गोल सिकमा जाने, डेट सेल भनेको अहिलेको लागि मेरो फर्मुला भएको सेल कुन हो? यो हो। यो सिलेक्ट गर्ने, टु भ्यालु कति भ्यालु चाहिने मलाई? 70। अब कुन सेल चेन्ज गर्ने भनेको अहिलेको लागि म्याथको छ भन्दाखेरि यो म्याथको मार्क्स सिलेक्ट गर्ने, ओके गर्ने भनेको म्याथमा 83 आयो भने चाहिँ उसको ओभरअल पर्सेन्टेज चाहिँ कति हुने रहेछ त? 70% हुने रहेछ हो। यसरी चाहिँ हामी गोल सिकको युज गर्छौँ। अब यसको एप्लिकेसन कहाँ छ भन्दाखेरि चाहिँ मैले मानौँ एउटा डिजाइन गरिरहेको छु होइन। यसमा मलाई एउटा इक्वेसन सल्भ गर्नु पर्यो भनेको यो आइवाई इक्वल्स टु आइवाई प्लस ए डिभाइड टु माइनस सिवाईको होल स्क्वायर। अब यसलाई हामी कसरी चाहिँ गोल सिककोबाट सल्भ गर्न सक्छौँ त हेर्छौँ है त। अब मसँग सबै भ्यालु हुन्छ यहाँ आइवाई आइएक्सएक्स सबै भ्यालु छ। मलाई के भ्यालु चाहियो भन्दाखेरि यो डीको भ्यालु चाहियो। कसरी निकाल्ने भन्दाखेरि सबसे पहिला म के गर्छु, एउटा सेलमा चाहिँ फर्मुला लेख्छु। मैले यहाँ फर्मुला लेखेँ सबै। यही फर्मुला लेखेँ र सबैलाई एकतिर राखेर लेखेँ भनेको यो 3880 लाई पनि मैले लेफ्ट साइडमा ल्याएँ र यसलाई इजिक्वल्स टु 0 बनाएँ हो। अब त्यो गर्दाखेरि चाहिँ म कसरी गर्छु भन्दाखेरि चाहिँ सुरुमा के गर्छु त गोल सिकमा जान्छु भनेको व्हाट इफ एनालाइसिस गोल सिक। मसँग फर्मुला भएको सेल कुन हो? यही हो। अब टु भ्यालु भनेको 0 भन्दाखेरि हामीलाई यो ओभरअल इक्वेसनको भ्यालु त 0 पाउनु पर्ने हो नि त। यो मैले 3880 लाई मैले लेफ्ट साइडमा ल्याएँ भने त 0 हुन्छ भन्दाखेरि 0 बाई चेन्जिङ सेल भनेको कुन सेललाई चेन्ज गर्ने भन्दाखेरि अहिलेको लागि यो डीलाई ओके गऱ्यो भने के भयो त यो डीको भ्यालु 24 आउने रहेछ भन्दाखेरि मैले यो इक्वेसनलाई सल्भ गरेँ भने डीको भ्यालु 24 आउने रहेछ भनेको इजी भयो नि त होइन। हो यसरी चाहिँ हामी गोल सिकको युज गर्न सकिन्छ। थ्याङ्क यू।